आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक विषयमा केन्द्रित कार्यक्रम जिज्ञासामा म सन्तोष नेउपाने यहाँलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रममा हामी राजनीतिक, आर्थिक, सामाजिक लगायत विविध विषयमा कुराकानी गर्ने गर्दछौँ। सँगसँगै हामी जनसरकारका सम्बन्धित विषयहरूमा बहस गर्ने गर्दछौँ, कुराकानी गर्ने गर्दछौँ। आज पनि हामीले जनसरकारसँग सम्बन्धित विषयमै कुराकानी गर्न लागिरहेका छौँ। हामीसँग हुनुहुन्छ अस्ट्रेलियाका लागि नेपाली राजदूत महेशराज दाहाल। खास गरी पछिल्लो समयमा हाम्रो र अस्ट्रेलिया सरकार बीचको कूटनीतिक स्तर के छ, सँगसँगै नेपालीहरूले यो कोभिड-19 को महामारीमा कस्तो समस्या झेलिरहेका छन्, त्यसैगरी ती समस्या समाधान गर्नको लागि नेपाली राजदूतावासले कस्तो पहल गरेको छ र खास गरी कूटनीतिक क्षेत्रको विस्तारको लागि राजदूतावासले के पहल गरेको छ, यिनै विविध विषयमा आज हामी कुराकानी गर्नेछौँ। उहाँ हाम्रो स्टुडियोमा हुनुहुन्छ, उहाँलाई पहिला हामी कार्यक्रममा स्वागत गरौँ। राजदूतज्यू, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद सन्तोषजी। अब हामीले अस्ट्रेलिया र नेपाल गभर्मेन्टको कूटनीतिक क्षेत्रको विस्तार र हाम्रो सम्बन्ध भएको हिसाब गर्ने हो भने 61 वर्षको हाराहारी भइसकेको अवस्था छ, लामो समयसम्म छ र हाम्रो गुड रिलेसन छ। यद्यपि हामीले बुझ्ने हो भने कूटनीतिक क्षेत्रको विषयमा अलिकति कुराकानी गर्ने हो भने जहाँ हाम्रा नेपाली हाम्रो चाहिँ महामहिम राजदूतहरू जानुहुन्छ, त्यस सेक्टरमा अलिकति बुझेका अझ इन्ट्रेस्ट भएर काम गर्नेहरूले चाहिँ त्यहाँको सरकारको र हाम्रो सरकारको जुन सम्बन्ध छ अझ प्रगाढ बनाएको देखियो एक्जाम्पलहरूले, र कहीँ चाहिँ एज इट इज खासै उपलब्धि नभएको पनि देखियो। यहाँ त्यहाँ गइसकेपछि निकै काम पनि गर्नुभएको कुराहरू पनि मेरो यहाँमा आएको थियो। अलिकति प्रश्न पारिदिनु न, तपाईँ गइसकेपछि मूलभूत रूपमा चाहिँ तपाईँले नेपाल र अस्ट्रेलिया बिचको जुन सम्बन्ध विस्तार गर्नुपर्ने हो, जुन गरिराख्नु भएको छ, बुदागत रूपमा भन्नुपर्दाखेरि 1, 2, 3 भन्नुपर्दा छोटकरीमा के हाम्रो पहल भयो? धन्यवाद सन्तोषजी, महत्त्वपूर्ण प्रश्न यहाँले राख्नुभयो। 1960बाट नेपाल र अस्ट्रेलिया बिचको हाम्रो दैत्य सम्बन्ध कायम भएको छ र गत वर्ष हामीले अस्ट्रेलियाको फेडरल पार्लियामेन्ट बिल्डिङमा नेपाल एम्बेसी क्यानबराको तर्फबाट हामीले 60 वर्षको वर्षगाँठ मनायौँ भव्यताका साथ। त्यस्तै नेपाल स्थित अस्ट्रेलिया राजदूतावासले पनि नेपालमा त्यस्तै प्रकारको कार्यक्रमको आयोजना गर्यो। 60 वर्षको दौरानमा हामीले के उपलब्धि प्राप्त गऱ्यौँ भन्ने कुराको लेखाजोखा गर्न एकदमै जरुरी छ। अस्ट्रेलिया हाम्रो एउटा असल मित्र राष्ट्र पनि हो। अस्ट्रेलियाले नेपाललाई हेर्ने दृष्टिकोण र नेपाल र अस्ट्रेलिया बिचको एउटा आपसी सम्बन्धको कुरालाई गर्ने हो भने एउटा महत्त्वपूर्ण विषयवस्तु पनि छ र कूटनीतिक आयामको एउटा महत्त्वपूर्ण कोसेढुङ्गा पनि रूपमा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अस्ट्रेलिया आफैमा एउटा विकसित देश हो। हामी विकासको गतिमा हामी अगाडि बढिरहेका छौँ। यो सन्दर्भलाई हामीले हेर्ने हो भने अस्ट्रेलियाबाट हामीले सिक्न पर्ने, जान्न पर्ने धेरै कुराहरू छन् र विषयवस्तुहरू छन्। एमबीसीको रोल एक किसिमले नेपाल सरकारको एउटा प्रतिनिधिमूलक संस्थाको रूपमा त्यहाँ रहेर दुई देशबिचको सम्बन्धलाई अझ माथि पुर्याउनु र त्यो सम्बन्ध विकास र विस्तारबाट आफ्नो देशको हितमा बढीभन्दा बढी प्रवर्धन गर्नु हाम्रो मुख्य दायित्व हो। त्यो हिसाबले हेर्ने भने अस्ट्रेलियासँग हामी गइसकेपछि अथवा अस्ट्रेलियामा नेपाल एम्बेसी क्यानबराले अहिले गरिरहेको क्रियाकलापलाई मैले बुदागत रूपमा प्रस्तुत गर्दा पहिलो कुरा त हाम्रो सम्बन्धलाई हामीले अझ मजबुत बनाउने काम गरेका छौँ र अस्ट्रेलिया र अस्ट्रेलिया सरकार र अस्ट्रेलिया नागरिकले नेपाल र नेपालीलाई हेर्ने दृष्टिकोण त्यत्तिकै सकारात्मक छ। त्यो कुरालाई हामीले अर्को रूपमा हेर्नुपर्ने हुन्छ र त्योभन्दा बाहेक अस्ट्रेलियामा नेपालीहरूको सङ्ख्या पनि अत्यधिक छ। 1,50,000 को हाराहारी नेपाली जनसङ्ख्याले अस्ट्रेलियामा बसोबास गरिरहेछ भने 63,000 भन्दा बढी विद्यार्थीहरू अस्ट्रेलियामा अध्ययन गरिरहेका छन् र अध्ययनको लागि र शिक्षाको लागि अस्ट्रेलिया एउटा गन्तव्यको रूपमा पनि स्थापित भइसकेको छ, मात्र नेपालको लागि होइन, विश्वको लागि। र अहिले नेपाल तेस्रो सबभन्दा ठुलो नेपालीहरूको बसोबास भएको क्षेत्रको रूपमा लिइन्छ, किनभने अस्ट्रेलिया आफैमा एउटा मल्टिकल्चरल फ्यामिलीलाई, मल्टिकल्चरल सोसाइटीलाई एउटा रेस्पेक्ट गर्ने कन्ट्री भएको नाताले पनि हाम्रो नेपाली डायस्पोराहरू त्यहाँ बसेर नेपालीहरूले विभिन्न अवसरका क्षेत्रहरूलाई लिने र लाभान्वित हुने र विभिन्न व्यवसायदेखि लिएर अध्ययनदेखि लिएर विभिन्न क्षेत्रमा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको अवस्था छ। त्यसले के दिन्छ भने विगतलाई कोट्याएर हेर्ने भने अस्ट्रेलिया सरकारले नेपालमा अस्ट्रेलिया एडको रूपमा चाहिँ अस्ट्रेलियन कम्युनिटी फरेस्ट्रीदेखि लिएर हेल्थ, स्वास्थ्यदेखि लिएर विभिन्न सामाजिक क्रियाकलापदेखि लिएर अहिले जीविकोपार्जन रणनीतिदेखि लिएर हाम्रो अर्थक्वेकपछि, भूकम्पपछि अस्ट्रेलिया सरकारले नेपालको रिफर्म, रिकभरी, रिकन्स्ट्रक्सनमा विभिन्न रूपमा चाहिँ अस्ट्रेलिया सरकारले हामीलाई सहयोग गरिरहेको छ। यो हिसाबमा हामीले अस्ट्रेलियासँग यो सम्बन्धलाई अझ हामीले प्रगाढ बनाउन सकेको खण्डमा अझ अस्ट्रेलियाबाट हामी धेरै अवसरका क्षेत्रहरू प्राप्त गर्न सक्नेछौँ र हामीले त्यसको महत्त्वपूर्ण क्षेत्रको रूपमा चाहिँ अहिले हामीले इन्भेस्टमेन्ट लिएका छौँ, लगानी
प्रवर्धन र ट्रेडको रूपमा। अर्को कुरा के छ, हाम्रो नेपाली प्रडक्टहरू विशेष गरी हस्तकलाका सामान, चिया, कफी जस्ता विभिन्न हाम्रा प्रडक्टहरूलाई अस्ट्रेलियामा ठुलो बजार छ। हामीले त्यसलाई प्रवर्धन गर्नु छ र प्रमोट गर्नु छ। त्यो काममा नेपाली एम्बेसीले एक महिना मात्रै भयो हामीले जुम मिटिङ पनि गर्नुभएको थियो। जुम मार्फत हामीले चाहिँ ट्रेड इन्भेस्टमेन्ट सेमिनार पनि गऱ्यौँ र अस्ट्रेलियाको ठुलो इन्भेस्टमेन्ट ग्रुप नेपाल पनि पठायौँ र त्यसले एउटा हाइड्रोदेखि लिएर विभिन्न क्षेत्रमा लगानी गर्ने इच्छाहरू व्यक्त गरेको छ र नेपाल सरकारले त्यसलाई सकारात्मक रूपमा लिएको छ र त्यो प्रवर्धन गर्ने काममा नेपाल सरकार लागिरहेको छ र कोअर्डिनेसन गर्ने काम नेपाल एम्बेसी क्यानबेराले गरिरहेको छ। त्यस्तै गरी हामी नलेज एन्ड टेक्नोलोजी, अस्ट्रेलियाका ती नलेज टेक्नोलोजीहरूलाई कसरी ट्रान्सफर्मेसन गर्ने, बेसिकली एग्रिकल्चर कृषिमा नवीन प्रविधिको प्रयोग भएको छ, नवीन ज्ञानहरू प्रयोग भएको छ। त्यस्तै गरी स्वास्थ्य विभिन्न क्षेत्रमा अस्ट्रेलियासँग भएका विकसित ज्ञान र सिप र ती प्रविधिहरूलाई नेपालमा भित्राउनको लागि 1 महिना पछाडि हामी त्यस्तै प्रकारको एउटा जुम पनि हामी गर्दैछौँ र विभिन्न समयमा अस्ट्रेलिया सरकारसँग र अस्ट्रेलियाका विभिन्न प्रबुद्ध व्यक्तित्वहरूसँग हामीले अन्तर्क्रिया छलफल गर्ने काम गरिरहेका छौँ। दोस्रो काम हामीले त्यो। तेस्रो काम नेपाली विद्यार्थीलाई यो कोरोना महामारीले गर्दा जुन लकडाउन भयो त्यति बेला नेपाली नयाँ त्यसमा फेरि आउँछु हजुर। जस्तो यहाँले भने जस्तै नेपाल र अस्ट्रेलिया बिचको रिलेसनको विषयमा यहाँले जुन कुराहरू ब्रिफिङ गर्नुभयो होइन, र अझ यसलाई यो सम्बन्धलाई अझ विस्तार गर्नको लागि जुन तपाईँले महत्त्वपूर्ण भूमिका खेलिराख्नु भएको छ। अब कतिपय कुराहरू हामीले यसभन्दा अगाडिका पनि महामहिम राजदूतहरूसँग कुराकानी गर्ने हो भने केही कानुनका कुराहरूले पनि बाधा अडचनहरू आएको छ। जस्तो जुन ढङ्गले हामीले काम गर्न सक्थ्यौँ, हामीले कुराकानी गर्छौँ, तर परराष्ट्र मन्त्रालय थ्रो जानुपर्ने भएको हुनाले केही बाधा अडचन पनि छ भनिएको छ। तपाईँलाई त्यो महसुस छ? त्यसले गर्दाखेरि मैले जति काम गर्न सकेँ त्यो सकिरहेको छैन भन्ने महसुस छ तपाईँलाई? छैन, कानुनले हामीलाई काम गर्न केहीले पनि रोकेको छैन। पहिलो कुरा, नेपाल सरकार विकास र विस्तारको लागि सकारात्मक छ र आफ्नो मार्फतको संस्थाहरूलाई चाहिँ उत्प्रेरित गर्ने काम चाहिँ नेपाल सरकारले गरेको छ नेपालको विकास र समृद्धिको लागि। त्यो हिसाबले हेर्ने भने कानुनी रूपमा चाहिँ हामीलाई भएका बाधाहरू यदि केही छन् भने मन्त्रालय यसमा सकारात्मक छ र त्यसलाई नेपाल सरकार पनि सकारात्मक भएको हुनाले सकारात्मक र रचनात्मक कामको लागि कुनै पनि कुराले हामीलाई अवरोध पुर्याएको छैन र हामीले कामलाई अगाडि बढाउँदै गइरहेका छौँ। अनि त्यसपछि हाई लेभलको भिजिटको पनि कुराकानी हुन्छ कहिलेकाहीँ होइन। अब त्यसले गर्दाखेरि दुई देशको सम्बन्धमा कूटनीतिक क्षेत्रको त यसै पनि सम्बन्ध विस्तार हुन्छ, सँगसँगै ठुला खालका प्रोजेक्टहरूमा पनि एग्रिमेन्टहरू गर्ने परिपाटी छ होइन। तपाईँले त्यो पहल गरिराख्नु भएको छ हाई लेभलको भिजिटको? मैले अहिले भन्दै थिएँ। दोस्रो कुरा, हामीले एम्बेसीको भवन निर्माण गर्ने काममा अहिले लागिरहेछौँ। एम्बेसीको आफ्नो भवन पहिला विवादमा पनि आएको थियो। एम्बेसीको भवन त्यस्तो विवादमा त आएको छैन, भर्खरै हामीले सुरुवात गरेको प्रोसेसमा छौँ हामी। सबैभन्दा अगाडिको कुरा प्रोसेसमा हामी छौँ होइन। एउटा कुरा त्यो भयो भने हामीले नेपाली झल्किनी टाइपको बिल्डिङ अस्ट्रेलियामा होस् भन्ने त्यहाँ बसेका नेपाली कम्युनिटीको पनि आशा इच्छा छ र नेपाल सरकारले पनि त्यसलाई महत्त्वपूर्ण परियोजनाको रूपमा राखेको छ र त्यसलाई नेपाल एम्बेसीले एकदमै अगाडि बढिरहेको छ त्यो निर्माणको लागि। र दोस्रो कुरा, उच्च स्तरीय भ्रमणको एउटा महत्त्वपूर्ण कुरा उठाउनु भयो। गत वर्ष जब म अस्ट्रेलिया गएँ नेपाली राजदूतको हैसियतबाट, नेपाल सरकारले प्रतिनिधिको रूपमा मलाई त्यहाँ पठायो। त्यसपछि म नोभेम्बर 9मा जब त्यहाँ 7मा जब त्यहाँ पुगेँ, नोभेम्बर 13मा मैले आफ्नो ओहदाको प्रमाणपत्र त्यहाँको गभर्नर जनरल समक्ष प्रस्तुत गरेँ। त्यति बेला गभर्नर जनरललाई उहाँले एउटा लन्च कार्यक्रम राख्नु भएको थियो र त्यति बेला मैले उहाँलाई भने कि नेपालको एउटा भ्रमण गरौँ। उहाँ 2013मा पनि नेपाल आउनु भएको छ र उहाँले इच्छा पनि व्यक्त गर्नुभयो र गत वर्षको सेप्टेम्बरमा गभर्नर जनरलको भ्रमणलाई अगाडि बढाउने काममा हामी लागिरहेको थियौँ र नेपाल सरकार पनि यसमा सकारात्मक थियो र अस्ट्रेलियाको डिपार्टमेन्ट अफ फरेन एफेयर्स एन्ड ट्रेड, त्यहाँको परराष्ट्र विभाग यसमा लागिरहेको थियो। तर अचानक यो महामारीको कारणले गर्दा फेरि त्यो भ्रमण अहिले हुन सकेन र हाम्रो प्रयास के भने सकेसम्म प्रधानमन्त्री, गभर्नर जनरल र परराष्ट्र मन्त्री लगायत विभिन्न मन्त्रीहरूलाई नेपालमा उच्च स्तरीय भ्रमण गराउँ र हाम्रो परराष्ट्र मन्त्री पनि अस्ट्रेलिया जानको लागि त्यति बेला उहाँले जानको लागि लगभग मेमा हामीले एउटा पहल गरिरहेको थियौँ अस्ट्रेलिया। र मैले न्युजिल्यान्ड पनि गएर आवश्यक राजदूतको रूपमा न्युजिल्यान्ड, फिजी र पपया न्युगिनी पनि मैले हेर्न पर्ने भएको हुनाले हामीले पहल गऱ्यौँ त्यति बेला परराष्ट्र मन्त्रीलाई त्यहाँ लैजानको लागि, किनभने त्यहाँ नेपाल फेस्टिभल हुँदै थियो र त्यसको उद्घाटन र बिल्डिङको पनि निरीक्षण र अस्ट्रेलियामा भएका नेपाली कम्युनिटीहरूको अवस्थाको बारेमा जानकारी होस् भन्ने उद्देश्य र नेपाल र अस्ट्रेलिया बिचको द्विपक्षीय बाइलाइटरल रिलेसनसिपमा चाहिँ उच्च स्तरीय भ्रमणको एउटा खाका बन्नुहोस् भन्नको लागि हाम्रो परराष्ट्र मन्त्रीलाई पनि हामीले त्यहाँ लानको लागि पहल गरेका थियौँ र उहाँले सकारात्मक रूपमा आश्वस्त पनि पार्नु भएको थियो। तर त्यो पनि महामारीको कारणले चाहिँ अहिले रोकिएको छ। तर हाम्रो मेजर प्रोजेक्टको रूपमा उच्च स्तरीय भ्रमणलाई अगाडि बढाउने र अर्को अस्ट्रेलिया र नेपालको बिचमा डाइरेक्ट हवाई सेवा,
4वटा चार्टर फ्लाइट गऱ्यौँ हामीले नेपाल एयरलाइन्सको अस्ट्रेलियामा। यो एउटा उपलब्धि रह्यो तपाईँको? उपलब्धि, हजुर। 4वटा चार्टर फ्लाइट गऱ्यौँ। हाम्रो त्यहाँ भएको अभिभावकहरू र जो अस्ट्रेलियामा अड्किरहनु भएको नेपालीहरू छ उहाँलाई नेपाल पठाउने काम हामीले गऱ्यौँ रिपार्टिसन फ्लाइटको रूपमा। र क्यानाडामा चाहिँ नेपाल र अस्ट्रेलिया बिचको डाइरेक्ट फ्लाइट गर्ने सन्दर्भमा नेपाल सरकार र अस्ट्रेलिया सरकारको बिचमा क्यानाडामा एउटा वार्ता भएको थियो। त्यसलाई मूर्त रूप दिनको लागि गत वर्ष हामीले पर्यटन मन्त्री अस्ट्रेलिया गएको बेलामा माननीय पर्यटन मन्त्रीको समेत उपस्थितिमा नेपाल एम्बेसी क्यानबरामा र अस्ट्रेलियाको हवाई विभागको प्रतिनिधिहरूसहित जो टोरन्टोमा जो क्यानाडामा गएर हस्ताक्षर गर्नुभएको थियो हस्ताक्षरकर्ताहरू नै उहाँहरूलाई राखेर हामीले डाइरेक्ट हवाईको बारेमा कुरा गऱ्यौँ। र त्यसले के देख्यो भन्दा अब आगामी दिनहरूमा नेपाल र अस्ट्रेलियाको बिचमा डाइरेक्ट हवाई सेवा त्यो भयो भने हाम्रो कनेक्टिभिटी जोड्नको लागि पिपल टु पिपल रिलेसनसिप जोड्नको लागि अझ महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने हामीलाई विश्वास छ। त्यतातिर पनि हामी लागिरहेछौँ। यो चाहिँ अहिले हामीले तत्कालमा र नेपालीहरूका अब विभिन्न समस्याहरूसँग नेपाली कम्युनिटीहरूका अर्गनाइजेसनहरूसँग संस्थाहरू छन् उनीहरूका विभिन्न कार्यक्रमहरूमा उपस्थित जनाउने र ती कार्यक्रमलाई प्रभावकारितामा ल्याउने र नेपाल एम्बेसीकै आफ्ना कार्यक्रमहरू बनाएर अस्ट्रेलियामा नेपाली पहिचान नेपाली संस्कृति परम्परा हाम्रो नेपाली टुरिज्म त्यसै नेपाली चाहिँ वातावरण नेपाली परिस्थिति नेपालीको अवस्था नेपाली ल्याङ्ग्वेज यावत कुराहरूलाई कसरी परिचित गराउन सकिन्छ त्यो काममा पनि हामी लागिरहेछौँ। र अर्को चाहिँ कलेज र युनिभर्सिटीहरूमा विशेष गरी नेपाली विद्यार्थीहरू अधिकांश त्यहाँ भएको हुनाले कलेज युनिभर्सिटीहरूसँग हामीले बारम्बार डायलगहरू छलफलहरू गरेर हुन्छौँ। त्यहाँको एजुकेसन मिनिस्ट्रीदेखि लिएर त्यहाँको फरेन मिनिस्ट्रीदेखि लिएर विभिन्न मिनिस्ट्रीहरूसँग र इमिग्रेसन मिनिस्ट्रीसँग सम्म पनि हामी ती विभिन्न समयमा हामी छलफलहरू गरिरहेका हुन्छौँ। त्यसले के देखिन्छ भन्दा नेपाल अस्ट्रेलिया बिचको सम्बन्ध र हाम्रो कनेक्टिभिटीलाई अझ महत्त्वपूर्ण भूमिका अझ महत्त्व साथ अगाडि बढ्न सकोस् भन्ने हाम्रो उद्देश्य हो। जस्तो कोभिड-19 को टाइममा हामीले नेपालीहरूले पाएको दुःख हुन त अब यो संसारमै भएको समस्या हो, हाम्रो मात्रै समस्या होइन। तैपनि धेरै नेपाली विद्यार्थीहरू स्टुडेन्टहरू अस्ट्रेलियामा रहेको हुनाले धेरै बेरोजगार भएको कुरा पनि आइरहेको थियो र तपाईँको पहलमा केही रोजगारको सिर्जना पनि भएको कुरा पनि मिडियामा आइरहेको थियो। अलिकति त्यसलाई अलिकति क्लियर गरिदिनु न, कस्तो खालको हेल्पहरू भयो स्टुडेन्टलाई, खास गरी कलेजमा फी तिर्न नसकेको कुराहरू पनि आइरहेको थियो, केही विकृतिका कुराहरू पनि आइरहेका थिए, त्यसलाई पनि समस्या समाधान गरिएको कुरा पनि आइरहेको थियो। अलिकति त्यसलाई क्लियर गरिदिनु। धन्यवाद। यो लकडाउन भइसकेपछि त्यहाँको सिटिजन र त्यहाँको पिआरलाई कुनै समस्या थिएन। अस्ट्रेलिया गभर्मेन्टले हरेक हप्ता पैसा दिन्थ्यो। समस्या कसको थियो भने त्यहाँ टिआरमा बसेका विद्यार्थीहरू नेपाली कम्युनिटी र जो नयाँ विद्यार्थी जो भर्खर भर्ना भएर गएका छन् उनीहरूलाई एकदमै ठुलो प्रब्लम भएको सुरुवातको बेलामा जब लकडाउन भयो। समस्या के थियो भन्दा फेरि उनीहरूलाई कलेज फिसको किनभने फिस नतिरे उनीहरूको भिसा एक्सटेन्सन हुँदैन थियो, 3 महिनामा फिस तिर्नै पर्थ्यो। दोस्रो कुरा उनीहरूको कोठाको भाडा होमल्यान्ड बस्नको लागि, तेस्रो कुरा उनीहरूको पकेट मनी पनि भयो, कलेजको फी भयो, त्यति नभएर खानाको कुरा भयो। यस्ता विविध समस्याहरू विद्यार्थीलाई परे। यताबाट अभिभावकले चाहेर पनि त्यो पठाउन सक्ने अवस्था थिएन, यता पनि लकडाउन थियो, ब्याङ्कहरू बन्द थियो। त्यसले गर्दा फेरि कति प्यारेन्टहरूले हामीलाई फोन गर्नुहुन्थ्यो, हामीले उहाँहरूको फोनहरू रिसिभ गरेर हामीले 24 घण्टा हटलाइन फोनहरू बनायौँ एम्बेसीमा उहाँहरूको गुनासो सुन्नको लागि र सकेसम्म समाधान गर्नको लागि। किनभने अस्ट्रेलियामा रहेपछि एम्बेसी नै हामी अभिभावक हौँ वास्तवमा भन्ने भने यहाँ अभिभावक हामी त्यहाँको अभिभावक हौँ। अनि कति अभिभावकको छोराछोरीलाई हामीले त्यहाँबाट पनि फोन गरिदिन्थ्यौँ र उहाँहरूको अवस्थाको बारेमा बुझ्थ्यौँ र हामीले समग्र विद्यार्थीहरूका समस्यालाई लिएर हामीले एउटा फर्म डिजाइन गऱ्यौँ र सबै विद्यार्थीले आफ्नो समस्या एम्बेसीमा भर्नुहोस् भनेर फर्म भरायौँ। 1800 विद्यार्थीले आफ्नो समस्या भर्नुभयो। भएपछि त्यसलाई हामीले प्रायोरिटाइज गऱ्यौँ। गरिसकेपछि हामीले कलेज युनिभर्सिटीहरूसँग गएर डायलग गऱ्यौँ उहाँको फीको कारणले उहाँको भिसा एक्सटेन्सनमा बाधा नहोस्, अहिले फीलाई पछि साध्यो कोर्स। दोस्रो कुरा कोर्स डिफरल होस्, 3 महिना ऊ काम गर्छ 3 महिनापछि पढ्न सुरु गर्छ भने पनि उसलाई चाहिँ त्यो सुविधा दियोस्। तेस्रो कुरा उहाँहरूको हाउस रेन्टमा घरबेटीले उनीहरूलाई चाहिँ प्रेसर गर्ने काम नगरिदियोस्। चौथो कुरा रोजगारको लागि विभिन्न रोजगारदाताहरूलाई चाहिँ हामीले अनुरोध गऱ्यौँ नेपालीहरूलाई काम दिनुहोस् भनेर। हामीले टेक अवेको रूपमा चाहिँ साइकलहरू वितरण गर्न लगाएर टेक अवे र ती समग्र फन्ड बनाउने काममा चाहिँ के गर्यो भन्दाखेरि एनआरएनको अध्यक्षतामा संयोजकत्वमा एमबिसी संरक्षक बनेर अनि त्यहाँ आम्दा भनेको मेडिकल डक्टर डेन्टिस्ट तथा मेडिकल एसोसिएसन भयो, त्यस्तै गरी त्यहाँ एम्जा पत्रकार महासङ्घ फेन्जा फेन्सा भनेको एउटा कम्युनिटी अर्गनाइजेसन सबैलाई समेटेर चाहिँ हामीले एउटा कमिटी बनायौँ र त्यही कमिटीले फन्ड रेजिङ गर्यो र त्यही कमिटीले घर घरमा खाना पुर्याउन थाल्यो। अनि त्यही कमिटीले विद्यार्थीहरूको परिस्थितिलाई हेर्न थाल्यो र उहाँहरूको हरेक दिन छलफल गर्ने उहाँहरूलाई के असुविधा छ त्यो पुर्याउने काममा पनि हामी लाग्यौँ र विभिन्न विद्यार्थीहरूलाई जब सिर्जना गर्ने काम जो जब होल्डरहरू छ उनीहरूको घर घरमा हामी गएर भए पनि कम्युनिटीको संस्थाहरूलाई त्यहाँ मोबिलाइज गरेर भए पनि उहाँलाई काम दिलाउने काममा हामी लाग्यौँ। त्यो कारणले गर्दा अस्ट्रेलियाको त्यत्रो ह्युज पपुलेसन 1.5 लाखभन्दा बढी पपुलेसन नेपालीको छ,
63,000 त विद्यार्थी छ, 25,000 त न्यू विद्यार्थीहरू छ। उहाँहरूको समस्या हो बेसिकली। 1800जनालाई त प्रत्यक्ष फर्मै भर्नुभयो भनेपछि त्यो विद्यार्थीहरूको समाधानको लागि हामीले चाहिँ एकदमै प्रभावकारी रूपमा जुट्यौँ। अरू देशको धेरै एमबिसीले पनि हाम्रो त्यो मोडल हेर्नुभएको थियो, तपाईँले एउटा इफेक्टिभ मोडल अप्नाउनु भयो भनेर। त्यसरी हामीले त्यो समस्यालाई समाधान गऱ्यौँ र अहिले चाहिँ अस्ट्रेलियामा कामको त्यति प्रब्लम छैन। किन भन्दाखेरि अहिले चाहिँ धेरै यो पेन्डामिकको कारणले, विभिन्न देशका केही विद्यार्थीहरू आउन नसकेको कारणले, बाहिरको मान्छे जानको लागि लकडाउन भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ रोजगार, त्यहाँ चाहिँ कामहरूको लागि काम गर्ने मान्छेको अहिले अभाव भएको छ। एग्रिकल्चरमा काम गर्ने मान्छे, होटल लाइनमा, रेस्टुरेन्ट लाइनमा, त्यस्तै गरी विभिन्न क्षेत्रमा, व्यावसायिक क्षेत्रमा, आइटी क्षेत्रमा, विभिन्न क्षेत्रमा काम गर्ने मान्छेहरूको चाहिँ अहिले त्यहाँ चाहिँ अलिकति अभाव भएको छ। त्यसले गर्दाखेरि अहिले चाहिँ बिस्तारै त्यो अप्ठ्यारो परिस्थिति चाहिँ बिस्तारै रिकभरी हुँदै गएको छ। जस्तो ब्रातजी अब नेपाली यसै पनि स्टुडेन्टहरू, नेपाली स्टुडेन्टहरू तपाईँले भनिसक्नुभयो कि धेरै छन् अस्ट्रेलियामा स्टडी गर्ने, र अहिले पछिल्लो समयमा भिसा रोकिएको कारणले गर्दाखेरि स्टुडेन्टहरू होल्डमा छन् र प्यारेन्ट्सहरू पनि एकदम इमर्जेन्सी जानुपर्ने पनि होल्डमा छन्। यसलाई चाँडै भिसा खोल्ने कुरामा कतिको आशावादी बन्न सकिन्छ? एउटा कुरा बोर्डर खोल्ने कुरामा हो यो चाहिँ, होइन? भिसा प्रोसेस त चलिरहेछ है। भिसा रेट पनि अब बढ्छ। किन बढ्छ भन्दाखेरि भन्ने विश्वास छ मलाई। किन भन्दाखेरि नेपाली विद्यार्थी अब त्यहाँ 1 वर्षभरि विद्यार्थी जान सकिरहेको छैन। अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अहिले तत्काललाई बोर्डर खोल्न सक्ने अवस्था पनि छैन, त्यहाँ खुल्दैन जस्तो लाग्छ मलाई। किनभने अस्ट्रेलिया सरकारले हेल्थसँग एकदमै बढी चासो राखेको छ। किनभने हेल्थ कन्सल्ट्यान्टहरूले चाहिँ हेल्थ डिपार्टमेन्टलाई सिफारिस गर्दो रहेछ, हेल्थ डिपार्टमेन्टले चाहिँ अस्ट्रेलियन गभर्मेन्टलाई सिफारिस गर्दो रहेछ। त्यो हिसाबमा हेल्थ डिपार्टमेन्टहरूले के भयो, हामीले कुरा गर्दाखेरि चाहिँ यो वर्ष खुल्दैन भन्छन् है। अनि हामी एजुकेसनमा कुरा गर्दाखेरि चाहिँ हेल्थको रायलाई हामीले मान्नुपर्छ भन्छन्। सरकारले कुरा गर्दा हामी चाँडोभन्दा चाँडो खोल्छौँ भन्छन्। तर यसको लागि हामीले यसै भन्न सक्ने अवस्था नभएको हुनाले हामी नेपाली विद्यार्थीले बारम्बार हामीलाई फोन गर्नुहुन्छ, मेल गर्नुहुन्छ, कहिले खुल्छ, हामी कहिले आउन पाउँछौँ। र हामीले जब दिने जवाब भने हामी यसै भन्न सक्ने अवस्था, किनभने प्रत्यक्ष स्वास्थ्यसँग जोडिएको हुनाले यो गभर्मेन्टको पनि एउटा महत्त्वपूर्ण एउटा चाहिँ मेजर थिम भएको हुनाले त्यसमा कसैले पनि केही भन्न सक्ने अवस्था छैन। तर हामीले ब्याक टु ब्याक गभर्मेन्टसँग छलफल गर्ने, लबिङ गर्ने काम चाहिँ गरिरहेको छौँ। हामीले मात्रै होइन, विभिन्न देशका एमबिसीहरूले, किनभने सबैलाई परेको समस्या हो, सबै एमबिसीहरूले चाहिँ यो कुराको चाहिँ आभार छ। तर यो साल आशा गरौँ यो सालभित्रै खुल्ला। अब अलिकति विकृति विसङ्गतिको कुराकानी गर्ने हो भने सबै कन्ट्रीमा त्यो हुन्छ, थोरै मात्रामा, त्यसलाई धेरै इस्यु बनाउनु पर्ने पनि आवश्यक छैन। तर नेपाली स्टुडेन्टहरूको पनि अस्ट्रेलियामा खास गरी केही विकृतिहरू भएको कुराहरू मिडियामा बेला बेलामा आउने गर्छ। कस्तो खालको विकृति रहेछ त्यहाँका नेपाली दाजुभाइ दिदीबहिनी र स्पेसल स्टुडेन्टहरूलाई हेर्ने हो भने हामीले? कस्तो विकृति भनौँ, मेन कुरा त म त्यसलाई विकृति भनेर त सम्बोधन नगरौँ है। त्यो अवेरनेसको कुरा हो। अवेरनेस के हो भन्नुहुन्छ भने, जस्तो यो वर्ष 3-4जना विद्यार्थीहरू चाहिँ समुद्रमा डुबेर मरे। 4-5जना नेपाली कम्युनिटीको मान्छेहरूले आत्महत्या गरे। कति मान्छेहरूको क्यान्सरसँग जुधे, कति मान्छेहरूको क्यान्सरकै कारणले मृत्यु भयो, कति मान्छेहरू अहिले पनि नेपाली कम्युनिटीमा यस्तो, किनभने 1,50,000 ह्युज पपुलेसन भएको ठाउँमा यी प्रब्लमहरू त आउँछ, नर्मल प्रब्लम। तर हामीले यसलाई कसरी लिएका छौँ भन्दाखेरि जो नयाँ जाने भाइ बहिनी विद्यार्थीहरू छन् उनीहरूलाई बिफोर डिपार्चिङ टु अस्ट्रेलिया है, नेपालबाट अस्ट्रेलिया जाने बेलामा उहाँहरूलाई चाहिँ अवेरनेस कार्यक्रम हुनुपर्छ भन्ने चाहिँ हामीले एजुकेसन प्रोभाइडर्सहरूलाई भन्ने गरेका छौँ। एजुकेसन प्रोभाइडर्सको मैले त्यही भन्दैछु। कन्सल्टेन्सीहरूको छाता संस्था छ नि, जस्तो एक्का छ, इक्यान छ, एरी छ, फेकोन छ, विभिन्न छाता संस्थाहरू छन्। ती छाता संस्थाहरूलाई हामीले के भनेको छ भने, पहिलो कुरा कन्सल्टेन्सी दलालको रूपमा होइन, परामर्शदाताको रूपमा प्रस्तुत हुनु पर्यो। परामर्शदाताले जे हो त्यही भन्नु पर्यो। तेस्रो कुरा, यहाँबाट जानुभन्दा पहिला उहाँहरूलाई पूर्व तयारी तालिम दिनु पर्यो। अस्ट्रेलियाको सिस्टम के छ, अस्ट्रेलियाको हामी समुद्र नदेखेको देशमा छ नि, जाने बित्तिकै समुद्र देख्छ, नेपाल विद्यार्थी पौडी खेल्न जाँदाखेरि डुबेर मर्ने। त्यसैले जाने बित्तिकै होइन, समुद्रको बारेमा, ड्राइभर लाइसेन्सको बारेमा, रोडको बारेमा, सेफ्टीको बारेमा, त्यहाँको सिस्टमको बारेमा, अनि त्यहाँको एजुकेसन कलेजको बारेमा, त्यहाँको होल भिसा एक्सटेन्सन हुने कुराहरू होइन, त्यहाँको लिगल प्रोसेसहरूको बारेमा पहिला नै उनीहरूलाई एजुकेट गर्नुपर्छ। विथ प्यारेन्ट सहित भनेको थियौँ हामी त, अभिभावक सहित। 1 दिन भयो, 2 दिन भए पनि बरु त्यसको कोर्स निर्माण गर्नुपर्छ भने हामी एनआरएनसँग कोअर्डिनेसन गरेर एमबिसीले नै हामी बरु कोर्सहरू बनाइन्छौँ। त्यो कोर्सहरू तपाईँले पढाउनु पर्यो
बिफोर लिभिङ। किनभने नेपाली विद्यार्थी त्यहाँ जाने बित्तिकै त्यहाँको बारेमा टक्क थाहा पायो भने त उनीहरू त त्यो अज्ञान भएर बस्नु परेन। त्यो कुरालाई हामीले अवेर गरेका छौँ र कन्सल्टेन्सीहरूलाई पनि फेक म्यारिज गर्ने, फेक ड्राइभर लाइसेन्स पठाउने काम चाहिँ गर्नु भएन। विद्यार्थीलाई हुँदै नहुने कुराको चाहिँ सल्लाह सुझाव दिनु भएन। पैसा आउँछ भन्दैमा एउटा क्रिम ट्यालेन्टेड र पोटेन्सियल विद्यार्थीहरूको फ्युचर युनिभर्सिटीसम्म कसरी जान सक्छ भन्ने कुराको बाटो देखाउनु पर्यो। खालि काम गर्छौ पैसा कमाउँछौ मात्रै भनेर भएन। हाम्रो क्रिम डक्टर, इन्जिनियर, पाइलट, साइन्टिस्ट हुन सक्ने विद्यार्थीहरू छ नि, किनभने 80-82% ल्याएका विद्यार्थी अस्ट्रेलिया जान्छन्। आइएलटिएसमा 8-9 ल्याएका विद्यार्थी जान्छन्। त्यो त जे पनि बन्न सक्छ, राष्ट्रको सम्पत्ति हो त्यो। भनेपछि उनलाई युनिभर्सिटीसम्म जानको लागि, कलेज युनिभर्सिटी जान सक्ने बाटोहरू, उसको रोजाइका विषयहरू, संसारमा अपर्च्युनिटी च्यालेन्जिङका विषयहरू के हुन् त, जसले त्यो विद्यार्थीको चाहिँ कोपाबिलिटी र क्यापाबिलिटीमा चाहिँ विकास हुन सक्छ। त्यस्ता टाइपका कन्सल्टेन्सीजहरूले चाहिँ उनीहरूलाई परामर्श दिनु पर्यो। जस्तो बहादुरजी, अब हामी हरेक कन्ट्रीमा हामी नेपालीहरूको एउटा चाहना के हुनसक्छ भने रोजगारको चाहना निश्चय पनि छ। किनभने जस्तो गल्फ कन्ट्री, युरोपका विभिन्न ठाउँहरू, त्यसै गरी अमेरिका र अरू कन्ट्रीहरूमा पनि धेरै नेपालीहरू रोजगारको लागि गएको अवस्था छ। स्टुडेन्ट भिसाहरूको प्रब्लम भयो, पढ्न जाने एउटा पार्ट हो, रोजगारको एउटा पार्ट हो। तपाईँको कार्यकालमा लिगल्ली जस्तो कोरियामै भनौँ लिगल्ली, अब त्यहाँको सरकारले, जापानै भनौँ लिगल्ली नेपालीहरूलाई कोटामा चाहिँ रोजगार सृजना गर्ने वातावरण बनाएर नेपालीहरू रोजगार लिइरहेको अवस्था छ। तपाईँको पालामा त्यो सम्भव छ? तपाईँले त्यसमा केही चासो दिनुभएको छ? एकदम महत्त्वपूर्ण कुरा। युरोपियन मान्छेहरू चाहिँ यो वर्किङ होलिडे भिजा भनेर अस्ट्रेलिया जाने गर्छ। 6 महिना बस्यो भने 3-4 महिना काम गर्छन्, अलिअलि पैसा पनि कमाउँछन्, त्यो देश पनि देख्छन् र त्यहाँको ज्ञान सिपलाई लिएर आफ्नो देशमा फर्किन्छन्। त्यो अवसर नेपाललाई पनि दिन पाए हुन्थ्यो। नेपालको अभिभावकहरू पनि त्यहाँ जानुहुन्छ। 1 वर्ष बस्दा 6-7 महिना मात्रै काम गरे पनि त उनीहरूको जीवनस्तर बन्छ। अस्ट्रेलियन एडबाट लाइभलीहुड स्ट्राटेजीमा धेरै पैसा आउँछ। भोक लागेको मान्छेलाई माछा दिनुभन्दा माछा मार्ने तरिका सिकाउनु राम्रो हो नि। हाम्रो लाइभलीहुड, हाम्रो गएका अस्ट्रेलियामा गएका नेपालीहरू होइन, उनीहरूको लागि चाहिँ तपाईँको चाहिँ त्यहाँ रोजगार जस्तो वर्किङ होलिडे भिजा होस्। मैले इमिग्रेसन मिनिस्टरसँग, त्यहाँको अध्यागमन मन्त्रीज्यूसँग अघिल्लो वर्ष मैले भेटेको थिएँ। एउटा कार्यक्रममा हामी सँगै थियौँ र मैले उहाँलाई त्यति बेला पनि भनेको थिएँ। त्यो एउटा भाइरल पनि भएको थियो त्यो न्युज है, राजदूतले वर्किङ होलिडे भिजाको कुरा उठायो भनेर। त्यसपछि हजुरको यो ओसियानिक कन्ट्रीहरू छ नि, यो अस्ट्रेलियाभन्दा बाहिरको, त्यहाँबाट चाहिँ ओसियाना रिजनको कन्ट्रिजहरूबाट जो मान्छे जान्छ उसले चाहिँ ब्याकपेकिङ भिसा भनेर एग्रिकल्चरमा काम गर्ने भिसा लिएर जाँदो रहेछ। उसले सर्टेन टाइम त्यहाँ चाहिँ कृषिमा काम गर्ने। हामी एग्रिकल्चर कन्ट्रीबाट जान्छौँ नेपालबाट, नेपाल त एग्रिकल्चर कन्ट्री हो। अनि अस्ट्रेलियामा के हुन्छ, नेपालीहरू इमान्दार पनि छन् काम गर्नको लागि त। अनि इमान्दार छन्, मेहनती छन् भने त्यो मेहनती इमान्दार किसानको छोराले अथवा किसानले त्यहाँ गएर त्यो ब्याकपेकिङ भिसा एग्रिकल्चरमा गएर काम गर्यो भने त उसले त्यहाँको ज्ञान पनि सिक्यो, टेक्नोलोजी पनि सिक्यो, त्यो प्रविधि नेपालमा पनि ल्यायो, कृषिको विकासमा त्यसले धेरै सहयोग पनि गर्यो, आर्थिक केही कमायो पनि होइन। हाम्रो जीवनस्तर, आखिर हामी अस्ट्रेलिया डेभलप कन्ट्री हो, हामी डेभलपिङ कन्ट्री हो। अस्ट्रेलियाले हामीलाई हेर्ने दृष्टिकोण एउटा डेभलपिङ कन्ट्रीको रूपमा, एउटा चाहिँ मित्र राष्ट्रको रूपमा होइन, हाम्रो विकासमा उसले चासो राखिरहेछ। त्यो हिसाबमा हामीलाई यो भिजा भयो भने अझ नेपाललाई राम्रो हुन्छ भन्ने कुरामा चाहिँ हामीले एमबिसीको तर्फबाट हामीले अस्ट्रेलिया गभर्मेन्टलाई पटक पटक हामीले कुरा राखिरहेछौँ, कुरा गरिरहेछौँ। अब रिजल्ट आउन बाँकी छ। अन्तिममा राजुजी, हाम्रो कार्यक्रमको समय सिद्धिनै छ। छोटकरीमा भन्नुपर्दाखेरि अब मुलुकको समृद्धि आर्थिक पाटोसँग जोडिएको छ। अब हरेक कन्ट्रीसँग कूटनीतिक सम्बन्ध विस्तारको कारणले गर्दाखेरि त्यो पाटो अगाडि बढ्छ, त्यसरी जोडिन्छ। तपाईँ त्यहाँ राजदूत भएर गइसकेपछि नेपालले के अपेक्षा गर्न सक्छ? छोटकरीमा ठुलो प्रोजेक्ट आउन सक्छ कि अथवा सम्बन्ध अझ बढी विस्तार हुन सक्छ? धेरै कुरा त भनिसक्नु भएको छ, तैपनि छोटकरीमा सर्टमा भन्नुपर्दा के अपेक्षा गर्न सकिन्छ आगामी दिनमा नेपाल र अस्ट्रेलिया बिच? ल, यो महत्त्वपूर्ण विषयमा चाहिँ हाम्रो एग्रिमेन्ट हुँदैछ अथवा चाहिँ हाम्रो यो पहल भइरहेछ भनेर के अपेक्षा गर्न सकिन्छ? धन्यवाद। इन्भेस्टमेन्टको एउटा ठुलो प्रोजेक्ट नेपालमा आउँछ भन्ने विश्वास छ, हामी त्यसमा लागिरहेछौँ। एउटा कुरा है, नेपालको विकासको कुनै महत्त्वपूर्ण परियोजनामा। त्यस्तै गरी तपाईँको अस्ट्रेलिया र नेपाल, अस्ट्रेलियामा रहेका नेपालीहरूको एउटा कलेक्टिभ फन्ड, किनभने धेरै त्यहाँ नेपालीहरू राम्रो अवस्थामा छन्। त्यहाँ एकदमै सफल मान्छेहरू, शेष घले, दीपक खड्का, चन्द्र योन्जन जस्ता विभिन्न मान्छेहरू त्यहाँ हुनुहुन्छ। म सबैको नाम नलिउँ, धेरै मान्छे हुन्छ त्यस्तो जो चाहिँ अस्ट्रेलियामा व्यावसायिक रूपमा पनि आफ्नो एकदमै ठुलो सफलता प्राप्त गरेका। त्यस्ता हरेक नेपालीहरूको जुन विदेशमा बसेर नेपालीहरूले जुन एउटा सफलता प्राप्त गरेका छन्, त्यो हाम्रो लागि एउटा मार्गदर्शन पनि हो। ती सबै कलेक्टिभ फन्डहरू नेपालमा ल्याउन सक्यो, नेपालमा रोजगार सिर्जना गर्न सक्यो, नेपालको विकासमा प्रयोग गर्न सक्यो भने त्यो महत्त्वपूर्ण हुनेछ। त्यसमा पनि हाम्रो लबिङ चलिरहेछ, कलेक्टिभ फन्ड तयार गरौँ भन्ने कुरामा। र अर्को कुरा चाहिँ त्यो बाहेक अस्ट्रेलिया र नेपाल, अस्ट्रेलियासँग धेरै अपर्च्युनिटीहरू छ
र नेपालीको ठुलो कम्युनिटी त्यहाँ भएको हुनाले त्यो अपर्च्युनिटीलाई हामीले ग्र्याब गर्न सक्यौँ भने नेपालको विकासमा समृद्ध नेपाल र सुखी नेपाली सम्माननीय प्रधानमन्त्रीजीको जुन अवधारणा छ त्यो निर्माणमा पनि एउटा महत्त्वपूर्ण खुड्किलो हुनसक्छ हस् भने हामी यसैमा महत्त्वपूर्ण पाटोमा चाहिँ हामी अगाडि बढिरहेका छौँ। हस् राजदूतज्यू, व्यस्त समय पनि नेपाल आएको टाइममा हामीले मौका छोपेर तपाईँलाई बोलायौँ, आइदिनु हो र हाम्रो सम्बन्धको विस्तारको बारेमा यहाँले जे जानकारी गराइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद मलाई बोलाएर आफ्नो कुरा राख्ने अवसर दिनुभएकोमा। नेपाल टेलिभिजन र विशेष गरी सन्तोषजी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, अहिले हामीले कुराकानी गऱ्यौँ अस्ट्रेलियाका लागि नेपाली राजदूत महेश राज दाहालसँग, खास गरी पछिल्लो समयमा हाम्रो कूटनीतिक क्षेत्रको विकास विस्तार र खास गरी नेपालीहरूले अस्ट्रेलियामा भएका समस्या, त्यसको समस्या समाधानका उपायहरू लगायतका विविध विषयमा हामीले कुराकानी गऱ्यौँ। यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।